प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ्स बीआरआई कार्यान्वयनको विषय अघि बढाउने अपेक्षा गरेको थियो। तर नेपालले बीआरआई कार्यान्वयनलाई प्राथमिकतामै नराख्दा प्रधानमन्त्रीको भ्रमणमा यो विषय ओझेलमा परेको छ। प्रधानमन्त्रीले भ्रमणको प्राथमिकतामा नराख्दा नेपालले बीआरआई कार्यान्वयनमा अनिच्छा देखाएको भन्दै टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणका क्रममा नेपाल र चीनले जारी गरेको संयुक्त वक्तव्यमा बीआरआई कार्यान्वयन योजना चाँडो टुङ्ग्याउने सहमति भएको उल्लेख छ। तर कार्यान्वयनको मोडालिटीको बारेमा कतै स्पष्ट पारिएको छैन। त्यति मात्र नभएर भविष्यमा हुने छलफलबाट यो विषय टुङ्गो लगाउनु भन्नुको अर्थ प्रधानमन्त्रीको उच्च स्तरीय भेटवार्तामा बीआरआईले प्राथमिकता नै नपाएको अर्थ लगाइँदैछ। संयुक्त वक्तव्यले दाहालको यो औपचारिक भ्रमण जति हल्लाखल्ला गरे पनि सद्भावनामै सीमित भएको र चीनबाट प्राप्त गर्न सकिने ठूला अवसरहरू हासिल नभएको विज्ञको दावी छ। म अस्वीकार गर्छु भने पनि होइन, म स्वीकार गर्छु भने पनि होइन, त्यसलाई लिम्बो भन्छन् नि, न आकाशमा न पातालमा बिचमा लगेर त्यसलाई कान्दलाइनी गरेर छोडिदिएको हो। र एक किसिमले भन्दाखेरि त्यसलाई हामी अहिले तयार छैनौँ, हामी अहिले त्यसको लागि तयार छैनौँ भनेर नेपालले 2017 जे भने पनि 5 वर्षपछि पनि बीआरआई कसरी लागू गर्ने भन्ने बारेमा टेक्स्ट यसको चाहिँ शब्दावलीसम्म नेपालले चयन गर्न अथवा त्यसको रूपसम्म नेपालले चयन गर्न नसकेको भन्नेबाट के देखिन्छ भनेदेखि बीआरआईको लागि नेपाल प्रचण्डको सरकार तयार छैन। नेपालले यसअघि बीआरआई अन्तर्गतका 9 वटा आयोजना अघि बढाउने बताउँदै आएको थियो। त्यसको सूची पनि चीनलाई उपलब्ध गराइसकेको थियो। अहिले प्रधानमन्त्रीको भ्रमणका क्रममा ती आयोजना अघि बढाउने स्पष्ट मोडालिटी बनाउने अपेक्षा गरिएपछि परियोजनाको ठोस र योजनाबद्ध छलफल नभएको जानकार बताउँछन्। चिना मसिना सबै कुराहरू परेका छ यसमा। अब गएको बेलामा एकैचोटि सबै गर्ने भन्ने पनि हुन्छ भावना। त्यस कारणले अब यो सानोतिनो कुराहरू पनि समेटेर अब वातावरण चाहिँ सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण मैत्रीपूर्ण वातावरणको प्रयोग उपयोग गरे हो त्यो वास्तवमा अहिलेकै बेलामा शान्तिनु कुरा पनि गरौँ भनेर गरे हो। अब जाने बीआरआई भनेर बेल्ट एन्ड रोड भनेर जाने खास रूपमा उल्लेख गरेका छैन। प्रधानमन्त्रीको भ्रमणका क्रममा चीनसँग ऊर्जा, सीमापार प्रसारण लाइन, सब स्टेसन निर्माण लगायतका विषयमा सम्झौता भए। तर चीनको महत्वाकांक्षी योजना बीआरआई कार्यान्वयनले महत्त्व नै पाएन। बीआरआई परियोजना ठोस रूपमा अगाडि नबढाउनुले नेपालको अनिच्छालाई नै पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।